नमस्कार, तपाईलाई हार्दिक स्वागत छ। आज हामी CIN मा एउटा विशेष संवाद गर्दै छौं। म राजन रुचाल, मसँग हुनुहुन्छ राष्ट्रिय भूमि आयोगका उपाध्यक्ष तथा प्रवक्ता नहेन्द्र खड्का। त्यो विशेष संवाद भनेको चाहिँ अहिलेको जल्दोबल्दो विषय सुकुम्बासी समस्या समाधानको विषय जुन उठिराखेको छ। खास काठमाडौँ महानगरपालिकाले काठमाडौँ उपत्यकाभित्र बागमती किनारमा बसेका सुकुम्बासी बस्ती खाली गर्ने भन्दै त्यहाँ नगर प्रहरीहरू पठाइसके पछाडि, डोजर पठाइसके पछाडि जुन खालको एउटा घटना घट्यो, जुन खालको परिस्थिति बन्यो, त्यसैलाई केन्द्रमा राखेर आज हामी यो छलफल गर्दैछौँ। र मसँग हुनुहुन्छ हाम्रो उपाध्यक्ष राष्ट्रिय भूमि आयोगका नहेन्द्र खड्का। यहाँलाई स्वागत छ CIN मा। धन्यवाद राजनजी। अहिलेको अवस्था हेर्दाखेरि चाहिँ जुन हिसाबले काठमाडौँमा घटनाक्रम विकसित भइराखेको छ, काठमाडौँका सुकुम्बासी बस्तीहरू खाली गर्ने काम भइराखेको छ। राष्ट्रिय भूमि आयोगसँग स्थानीय सरकारले अर्थात् काठमाडौँ महानगरपालिकाले यो विषयमा समन्वय चाहिँ गरेको छ कि छैन? काठमाडौँमा मात्रै नभएर अहिले हामीले देशभर पहिलो पटक र दोस्रो पटक सूचना निकालेको हिसाबले 672 स्थानीय तहहरूमा सम्झौता गरेर सूचना प्रकाशन गरेका छौँ। लगत सङ्कलन गर्ने काम भनेको फारम भराउने काम, त्यसलाई प्रमाणीकरण गर्ने काम अहिले देशव्यापी चलेको छ। 80 वटा स्थानीय तहहरूमा यो जग्गा नापजाँचको काम पनि अहिले अगाडि बढेको छ। झन्डै 1,961 वटा लालपुर्जा वितरण भएको छ। 10,000 जति लालपुर्जाहरू तयारी अवस्थामा छ। हामी आचार संहिता लाग्नु अगाडि नै निर्वाचन आयोगले यी कामहरू रोक्न भनेकोले हामीले वितरण गर्न पाएनौँ। अब छिटै नै त्यो काम सुरु गर्नेछौँ। तपाईँहरूले जुन काम अहिले गरिरहनु भएको छ नि, काठमाडौँ उपत्यकाभित्रको सुकुम्बासी समस्या समाधानको लागि चाहिँ तपाईँहरूले गरेको काम त्यो भित्र पर्छ कि पर्दैन? पर्छ। अहिले चाहिँ योभन्दा अगाडि मूल त यो लालपुर्जा वितरणको कामको दुई थरी निकायसँग भूमिका छ। पहिलो चाहिँ स्थानीय निकायहरूले निवेदन सङ्कलन गर्ने, त्यसलाई कम्प्युटरमा डाटा इन्ट्री गर्ने, निस्सा वितरण गर्ने, प्रमाणको रूपमा चाहिँ निवेदकहरूलाई निस्सा वितरण गर्ने र प्रमाणीकरण गर्ने काम, त्यसलाई रेकर्ड गरेर राष्ट्रिय भूमि आयोगको जिल्ला समितिमा पठाउने काम एउटा पाटो। दोस्रो पाटो भनेको चाहिँ राष्ट्रिय भूमि आयोगले र यसको जिल्ला समितिले गर्ने भनेको जग्गा नापजाँच गराउने, नक्सा तयार गर्ने, श्रेष्ठता तयार फिल्ड बुक, श्रेष्ठता र पूर्जा तयार गर्ने, अव्यवस्थित बसोबासीहरूसँग राजस्व दस्तुर चाहिँ सङ्कलन गर्ने र लालपुर्जा वितरण गर्ने काम चाहिँ हामीले राष्ट्रिय भूमि आयोग र यसको जिल्ला समिति मार्फत गर्दछौँ। त्यसैले अब अहिले चाहिँ काठमाडौँ महानगरपालिकाले सघि सम्झौता गरेको थिएन। अहिले चाहिँ भदौ 9 गते सम्झौता गरेको छ र सूचना असोज 28, 29, 30 मा हामीले 3 दिन लगातार सूचनाहरू निकालेका थियौँ। त्यसमा काठमाडौँ महानगरपालिकाको पनि सूचना छ। अहिले काठमाडौँ महानगरपालिकाले त्यसैले अब चाहिँ लगत सङ्कलन गर्ने काम, डाटा इन्ट्री गर्ने काम र कम्प्युटर डाटा इन्ट्री सहित निस्सा दिने र प्रमाणीकरण गर्ने कामलाई अगाडि बढाउनु पर्ने थियो। तपाईँहरू काम गर्दै हुनुहुन्छ। खास गरी राष्ट्रिय भूमि आयोगले चाहिँ काठमाडौँ उपत्यकाभित्र भएका सुकुम्बासीहरूलाई कुन ठाउँमा कसरी व्यवस्थित गर्न सकिन्छ भनेर काम गर्दै हुनुहुन्छ, काम गरिराखेको छ। तर काठमाडौँ महानगरपालिकाले चाहिँ एकाएक बस्ती खाली गर्ने भन्दै डोजर चलायो। समन्वयको अभावले चाहिँ समस्या खडा गरेको अहिले। यसलाई दुई तरिकाले हेर्नुपर्छ। पहिलो कुरा त हामी आश्चर्यचकित छौँ, एकाएक यो कुरा किन भयो होइन? यो अहिले मात्रै भएको पनि होइन। फेरि यो पौषकोमा यो अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले सूचना निकालेको थियो। हामीले त्यति बेला यो भूमिहीन, दलित, भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई लालपुर्जा दिनका लागि, जग्गा उपलब्ध गराउनका लागि राष्ट्रिय भूमि आयोग गठन भएको छ। हामीले स्थानीय तहहरूसँग सम्झौता गरेर कार्य सहमति पत्रमा हस्ताक्षर गरेर लगत सङ्कलन र प्रमाणीकरणको काम अहिले अगाडि बढाइरहेका छौँ। त्यतिन्जेलसम्म देशभर चाहिँ जहाँ चाहिँ सुकुम्बासी, अव्यवस्थित बसोबासीहरू वा चाहिँ अरू नागरिकहरू हुनुहुन्छ, उहाँहरूलाई बलपूर्वक हटाउनु भनेको उहाँहरूलाई निवेदन दिने अधिकारबाट, प्रमाणीकरण हुन पाउने अधिकारबाट वञ्चित गर्नु हो। त्यो संविधान प्रदत्त अधिकारको हनन हो र चाहिँ राष्ट्रिय भूमि आयोगको कामलाई बाधा उत्पन्न गर्ने काम भएको हुनाले यस्तो नगराउन भनेर पत्राचार गऱ्यौँ। र हामीले देशभरलाई देशभरको सन्दर्भमा यो लागू होस् भन्नका लागि गोरखापत्र राष्ट्रिय दैनिकमा सूचना पनि गर्यौं र हामीले जिल्ला समितिहरु मार्फत स्थानीय तहहरुलाई पनि यो कुराहरु लेखेर पठाएका छौं। त्यसपछि चाहिँ अब चुनावको ठीक अगाडि कार्तिक 25 गते मंसिरमा भोट हाल्ने दिन मंसिर 4 गते अन्तिम हुने र त्यो दिन डोजर लैजाने गरी जसरी सूचना निस्क्यो त्यो आफैमा चाहिँ एकदम किन निस्क्यो भनेर हामी आश्चर्यचकित छौं। अब अहिले पनि लगत संकलन गर्ने, प्रमाणीकरण गर्ने, जसलाई जमिन त्यहाँ दिन सकिन्छ उहाँहरूलाई त्यही जमिन दिने, जमिन दिनुपर्ने त्यहाँ दिन नसकिनेहरुका हकमा भनेको भूमिहीन दलित र भूमिहीन सुकुम्बासीहरु जसको देशभर कहीँ कतै लालपुर्जा छैन उहाँहरूलाई अर्को ठाउँमा उहाँहरूको सहमतिमा स्थानान्तरण गर्ने र दिन नमिल्नेहरु र दिन नपर्नेहरु लाई चाहिँ त्यसपछि कानून अनुसार चाहिँ गर्ने हुनुपर्नेमा एकाएक सुकुम्बासी बस्तीमा डोजर लिएर जाने कुरा गलत छ। समन्वयको अभाव पनि भएको छैन। अहिले त जन सम्झौता भएको बेला यस्तो हुनुले हामीलाई आश्चर्यचकित बनाएको छ, दुखित पनि बनाएको छ। तर एउटा कुरा तपाईहरुलाई सधैँभरि लाग्ने आक्षेप भनेको चाहिँ राष्ट्रिय भूमि आयोग अरु कुनै पनि नाममा कहिले सुकुम्बासी समस्या समाधान आयोग भनेर बन्छ अथवा अर्को कुनै नाममा अमुक नाममा बन्छ। यो चाहिँ राजनीतिक नियुक्तिबाट आउने मान्छेहरु त्यहाँ हुन्छन् र हरेक पटक नयाँ लगत संकलन गर्ने, नयाँ विवरण अद्यावधि गर्ने नाममा चाहिँ सुकुम्बासीको नाममा राजनीति भइराखेको हुन्छ। त्यसकारण पनि काठमाडौँ महानगरपालिकाले विश्वास गरेन र डोजर चलायो भन्नेहरु पनि छन्। के भन्नुहुन्छ? यो कुरा त गलत कुरा हो। जबकि लगत संकलन गर्ने अधिकारै उहाँहरूलाई दिएको छ, प्रमाणीकरण गर्ने अधिकार नै उहाँहरूलाई दिएको छ, प्रमाणीकरणमा उजुरबाजुर गर्ने अधिकार दिएको छ। उजुरबाजुर गर्ने त्यसलाई निरूपण गर्नका लागि वडा स्तरीय सहजीकरण समिति छ जहाँ चाहिँ वडा अध्यक्ष र वडा सदस्यहरू हुनुहुन्छ, सबै राष्ट्रिय मान्यता प्राप्त राजनैतिक दलको एक एकजना प्रतिनिधि हुनुहुन्छ, सत्तापक्ष पनि विपक्ष पनि सबै, र किसान र सुकुम्बासीहरुका प्रतिनिधि पनि हुनुहुन्छ। त्यसैले यहाँ राजनीतिकरण हुने, पार्टीकरण हुने, भोटको राजनीति हुने सम्भावना अहिले छैन। अब विगतका आयोगहरुको नेतृत्वको हिसाबले, सुझबुझ र ज्ञान अनुभवको हिसाबले उहाँहरूले काम गर्न नसकेको कुरा वा परिस्थितिले साथ दिन नसकेको कुरा, त्यस्तै चाहिँ तपाईको राजनीतिक अस्थिरताका कारणले, आयोगहरु विघटन हुने कारणले काम गर्न नसकेको कुरा छ। त्यो कुरा सत्य हो। तर हामी आइसकेपछि विगतको आयोगले गरेका काम कमी कमजोरीहरुलाई सच्याउँदै त्यो भन्दा छिटो द्रुत गतिमा काम हुने हिसाबले हामीले कामलाई अगाडि बढाएका छौं। अहिले हामी आएको 6-7 महिनाबाटै हामीले लालपुर्जा वितरणको काम मेचीदेखि महाकाली सुरु गरेका छौं। 13 लाख भन्दा धेरै निवेदन संकलन भएको छ। 6,81,000 निवेदनहरु कम्प्युटरमा चाहिँ डाटा एन्ट्री गरिएको छ सिस्टममा। ती सबैलाई निस्सा वितरण गरिएको छ। निवेदकहरुलाई चाहिँ तपाईको निवेदन यसरी प्राप्त भयो भनेर विगतमा यस्तो दिने चलन पनि थिएन, त्यो चाहिँ निस्सा दिएको छ। अब कम्तिमा पनि यो सबै 753 मा सकिँदा हाम्रो देशमा भूमिहीन दलित कति छन्, भूमिहीन सुकुम्बासी कति छन्, अव्यवस्थित बसोबासी कति छन्, कम्प्युटराइज वर्गीकरण भएको सबै सम्पत्तिको विवरण सहितको डकुमेन्ट हामी तयार गर्दै छौं। त्यसैले यो विगतका आयोगहरुले जे गर्न सकेनन् अहिले हामीले त्यो गल्ती दोहोराइरहेका छैनौं। हामी राजनैतिक रूपमा प्रभावित छैनौं। हामी सबैलाई निष्पक्ष रूपले लालपुर्जा वितरण गर्ने, जसले पाउनु पर्ने हो उनीहरुलाई जसरी पनि पाउने, जसले नपाउनु पर्ने हो उनीहरुले कसै पनि गरे पनि नपाउने हिसाबले काम गरिराखेका छौं। तपाईहरुले अहिले सम्म जति लगत संकलन गर्नुभयो नि त्यो हेर्दाखेरि चाहिँ मान्छेहरुले अर्को पनि प्रश्न गर्छन् के भनेर भन्दा सुकुम्बासीको नाममा हुकुमबासीहरुको चाहिँ बसोबास भयो, नदी किनारहरु ओगटेर बस्यो, सभ्यतालाई चाहिँ नास्न खोजियो भन्नेहरु पनि छन्। यो सुकुम्बासी विरोधीहरुले लगाउने कुरा हो र अहिले आयोगले कसरी काम गरिरहेको छ, हाम्रा कानुनी व्यवस्थाहरु के छन् भन्ने कुरा थाहा नपाएका मानिसहरुले गर्ने कुरा हो। यहाँ तपाईलाई म एउटा दृष्टान्त मैले यहाँ तपाईलाई पक्नुहोस्, म यहाँ क्लियर गर्छु, त्यसपछि तपाई त्यसलाई क्लियर गर्नु होला। म आफैले पनि काठमाडौँ उपत्यका भित्रको बागमती किनारका सुकुम्बासी बस्तीहरु चहारेको छु। त्यहाँ कस्ता कस्ता कुराहरु छन् भने टहराहरु बनाइएका छन् र बाहिरबाट मान्छेहरुलाई बस्नको लागि भनेर भाडामा लगाइएका छन्। थुप्रै त्यस्ता म भन्न सक्छु, दिन सक्छु, तपाईलाई ती ठाउँहरुमा पुर्याउन पनि सक्छु। दोस्रो, कतिपय मान्छेहरुको घर छ काठमाडौँमा तर उनीहरु चाहिँ सुकुम्बासी बस्तीमा बस्छन् र फरक खालको चाहिँ राजनीतिक व्यवहार गर्छन् भन्ने आरोप पनि छ। यही नै कुरा हो जो प्रश्न पार्नु जरुरी छ। पहिलो कुरा, हामीले जमिन दिने मानिसहरु अहिले 3 प्रकारका छन्। 1 भूमिहीन दलितहरु, 2 भूमिहीन सुकुम्बासीहरु। यिनीहरु भनेको जसको देशभर कहीं कतै लालपुर्जा भएको जमिन छैन हैन, उनीहरु यदि दलित हुन् भने ती भूमिहीन दलित हुन्, यदि ती दलित होइनन् गैर दलित हुन् भने भूमिहीन सुकुम्बासी हुन्। उनीहरूलाई काठमाडौँ नगर महानगरपालिकाको हकमा चारानासम्मको छ। अहिले 130 स्क्वायर मिटर वर्ग मिटर जमिन चाहिँ निशुल्क उपलब्ध गराइन्छ। यो ठाउँ अनुसार प्रयोजन अनुसार फरक छ भने अर्को तेस्रो थरी भनेको अव्यवस्थित बसोबासीहरू हुन्। अव्यवस्थित बसोबासीहरू भनेको देशभर कहीँ कतै लालपुर्जा भएको जमिन भएका तर लामो समयदेखि 10 वर्षभन्दा बढी समयदेखि सरकारी ऐलानी प्रति जग्गाहरू चाहिँ कमाएर बसेका मानिसहरूलाई हामी अव्यवस्थित बसोबासी भन्छौँ। उनीहरूलाई चाहिँ हामी निशुल्क जमिन नदिएर सशुल्क जमिन दिन्छौँ। एक प्रकारले जस्तै बर्दिवासको ठुलो बजार अहिले चाहिँ यस्तै अव्यवस्थित बसोबासी छ। पाल्पाको जोडिया नै बर्दिवासको बजारको कुरा चाहिँ तानसेनमा हजुर पनि यस्तै छ, जो चाहिँ जसलाई हामी डोजर लाएर भत्काउन हटाउन सम्भव छैन। त बर्दिवासको म प्रसंग जोडिहाल्छु। अलिकति यो प्रसंग आएको भएर मैले थाहा पाए अनुसार बर्दिवासको जुन जग्गामा चाहिँ यसरी त्यहाँ लालपुर्जा उपलब्ध गराउने सशुल्क भन्ने कुरा भइसके पछाडि त्यहाँ जग्गा किनबेच भएको घटना तपाईँले थाहा पाउनु भएको छ? पख्नुहोस्, पहिला म पहिलो प्रसङ्गलाई सिद्ध्याउँछु होइन। त्यसकारण ती मान्छेहरू करको दायरामा छैनन्, कानुनको दायरामा छैनन्, राज्यको सरकारी सम्पत्ति निशुल्क उपयोग गरेका छन् भने उनीहरूलाई एक प्रकारले त्यो जमिन बेच्ने कुरा होइन। उनीहरूलाई त्यहाँबाट हटाउन सम्भव छैन भनेपछि शुल्क लिएर बेच्ने कुरा हो। यसबाट राज्यलाई राजस्व आम्दानी हुन्छ, वार्षिक रूपमा राजस्व कर आम्दानी हुन्छ। अहिले चाहिँ एक प्रकारले बिक्री बापतको नै जम्मा हुन्छ भने करको दायरामा आउँछ, कानुनको दायरामा आउँछ। त्यसैले अन्त कतै जग्गा भएका तर दिन मिल्ने ठाउँमा बसेका अव्यवस्थित बसोबासी हुन् भने शुल्क लिएर दिने नीति नै छ। यिनीहरूलाई हुकुमवासी भन्नुको अर्थ छैन होइन। जसलाई दिन मिल्दैन अव्यवस्थित बसोबासीहरूलाई दिन हैन। अब यहाँ तपाईलाई मैले अर्को पहिलो नै म पहिलोकै तपाईलाई म सक्छु। अब यसपछि जो चाहिँ भाडामा लगाउने कुराहरू छ, जोतभोग नगर्नेहरूको कुरा जहाँ तपाईँले अघि सुरुमा उठाउनु हो, उनीहरूको सन्दर्भमा जब ओडामा हामीले सूचना जारी गर्छौँ, देहायका निम्न मानिसहरूले चाहिँ यसरी यसरी भूमिहीन दलित भूमिहीन सुकुम्बासी भनेर निवेदन हालेको, अव्यवस्थित बसोबासी भनेर निवेदन हालेको हुनाले सो सम्बन्धमा केही भए उजुरबाजुर गर्न भनेर निवेदन हाल्छौँ। त्यस्तो बेला जनताले छिमेकीहरूले कसैले पनि उजुर हाल्न सक्छ, फलानु मान्छे यहाँ बस्दैन, उसका लागि यो जमिन आवश्यक छैन, उसले यो भाडामा लगाएको छ, अर्को प्रयोजनमा लगाएको छ, उसका लागि यो आवश्यक छैन भन्यो भने अहिले ती जमिन ती चाहिँ चीजहरू रद्द हुन्छन्। त्यो रद्द गर्न चाहिँ वडा स्तरीय सहजीकरण समिति छ, अघि मैले भनेको थिएँ। त्यो समिति फिल्डमै गएर 7 दिनभित्र सबै हेरेर भेरिफाई गरेर हटाउन सक्छ। त्यसैले अहिले त्यस्ता सम्भावनाहरू छैनन्। जस्तै किनबेचको सन्दर्भमा जहाँ छ अहिले 10 वर्षभन्दा अगाडिदेखि 10 वर्षभन्दा बढी समयदेखि जोतभोग गरेका मान्छेहरूले मात्रै अव्यवस्थित बसोबासीको रूपमा चाहिँ लालपुर्जा प्राप्त गर्छन्। भूमिहीन दलित र भूमिहीन सुकुम्बासी हुन् भने जोतभोग नगरेकाले नि पाउँछन्, किनभने संविधान त एकपटक सबै भूमिहीन दलितहरूलाई जमिन दिने, एकपटक सबै आवासविहीनहरूलाई जमिन दिने भनेपछि उनीहरू 10 वर्षदेखि बस्न जरुरी छैन। उनीहरूलाई हामी जोतभोग नगरेको भए पनि दिन्छौँ, दिनुपर्छ, खोजेर भए पनि दिनुपर्छ। अव्यवस्थित बसोबासीको हकमा 10 वर्षभन्दा पहिलेदेखि यदि बस्दै आएका छन् त्यो कुरा ओडाले प्रमाणीकरण गर्छ, त्यो कुरा उनीहरूका प्रमाणहरूले प्रमाणीकरण गर्छन् भने मात्रै उनीहरूले लालपुर्जा पाउँछन्। अहिले किनबेच गर्ने भूमाफियाहरू, चलखेल गर्नेहरू, जग्गा दलालहरूले केही गरेर केही लाग्दैन। तर किनबेच त भइराखेको छ। हाम्रो जानकारीमा छैन। यसको बारेमा पनि हामीले चाहिँ गोर्खापत्र राष्ट्रिय दैनिकमा नै यसरी 10 वर्षभन्दा अघिदेखिको हुनुपर्ने, यसरी किनबेच गर्दाखेरि चाहिँ आयोगको काममा बाधा पर्ने र उनीहरूलाई लालपुर्जा दिने कुरा सुनिश्चित गर्न नसकिने हुनाले भूमिहीन दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई अहिले जग्गा जमिन चाहिँ यो ऐलानी सरकारी प्रति जग्गा किन्न पनि बेच्न पनि नगर्न नगराउन भनेर हामीले सूचना जारी गरेका छौँ। तपाईँ मैले एउटा हुकुमवासी शब्द प्रयोग गर्दाखेरि अलिकति तनाव जस्तो पनि अथवा तपाईँलाई मन नपरे जस्तो पनि देखियो। सुकुम्बासी बस्तीहरूमा हुकुमवासी भनेर पटक पटक जजको नाम लिइन्छ, ती मान्छेहरू छन् या छैनन्? तपाईँहरू के विश्वास गर्नुहुन्छ? दुईटा यसलाई प्रष्ट हुनुपर्ने कुरा के छ भने जस्तै जहाँ बस्न दिन मिल्दैन त्यहाँका सबै हटाइन्छ। अहिलेसम्म चाहिँ सबै हटाइन्छ अहिलेसम्म हैन। यो कहाँ कहाँ भन्ने आवश्यकै छैन, देशैभरका अहिलेसम्म छन्। त्यो त छन्, हामीले काम गर्नै बाँकी छ नि त होइन। जहाँ चाहिँ बस्न मिल्ने हो त्यहाँको सन्दर्भमा भूमिहीन दलित भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीलाई त्यही नै जग्गा नापेर दिने हाम्रो नीति हो। बस्न नमिल्ने ठाउँमा बसेकाहरूको हकमा जस्तै कि भूमिहीन दलित र सुकुम्बासी हुन् भने तिनलाई अर्को ठाउँमा पनि खोजेर नै दिइन्छ, अव्यवस्थित बसोबासी हुन् भने हटाइन्छ। हुकुमबासी र सुकुम्बासी भन्ने प्रश्नतिर जान जरुरी नै छैन। कानुनभित्र जो पर्छन् तिनीहरूले जमिन पाउँछन्। कानुनभित्र पर्ने जस्तै लालपुर्जा भएका मान्छेहरू पनि दिन मिल्ने ठाउँमा बसेका छन्, 10औं 20औं 30औं वर्षदेखि हैन बसेका छन्। भने जस्तै बौद्धको जमिनको यदि कुरा गर्नु भने त्यहाँ 4 पुस्ता 3 पुस्तादेखि मानिसहरू बसेका छन्। उनीहरूले यो बीचमा पैसा कमाएर कहीँ चाहिँ सानोतिनो टुक्रा जमिन किनेका रहेछन्। लालपुर्जा भएको जमिन भने त्यहाँको घर अहिले हटाउने भन्ने नीति होइन। उनीहरूको बस्तीहरू डोजर लाउने, बर्दिवासको बस्ती तानसेनको बजारमा चाहिँ गएर चितवनको भरतपुरमै ऐलानी जग्गाहरूमा थुप्रै बजारहरू बनेका छन्, ती सबै भत्काउने नीति। देशको नयाँ बजारहरूको सन्दर्भमा जस्तै बर्दघाटको बजारको कुरा गर्नुहोस्, देशभर यस्तो ठुलो हिस्सा छ ती बजार भत्काउने चाहिँ अहिले होइन। हामी यसरी जाउँ। सामाजिक सञ्जालमा एउटा भनाइ आएको छ कि हिजोदेखि छोराछोरी जापान जर्मनी, बाआमा चाहिँ काठमाडौँमा बसेर नगर प्रहरीलाई हिर्काउने भन्ने खालको चाहिँ यो चाहिँ खास किन आयो होला? यो सुकुम्बासीलाई घृणा गर्नेहरूले फैलाउने कुरा हुन्। यसलाई चाहिँ बुझ्न जरुरी छ। पहिलो कुरा, ती मानिसहरूका सबैका छोराछोरी जापान अमेरिका सम्भवतः सुकुम्बासी बस्तीका छैनन्, किनभने जापान अमेरिका जाने भिसा प्रोसेस कस्तो छ भन्ने कुरा बुझ्नेले गर्ने कुरा हो। एक, ती एकाध होलान्। दुई, जसका छन् तिनी काठमाडौँमा त्यही टहरमा भए पनि बस्न पाएका कारणले, राम्रो शिक्षा दीक्षा भएका कारणले प्राप्त गर्न सकेका हुन्। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ त्यस्ता मानिसहरू अहिले यो परिभाषामा देशभर कहीँ कतै पनि लालपुर्जा नभएका, नेपाल राज्यभर र स्व आर्जनले सम्पत्ति आर्जन गरेर स्व आर्जनले चाहिँ जमिन किन्न नसक्नेहरूलाई मात्रै भूमिहीन दलित र सुकुम्बासी भनिन्छ। त्यो कुरा कहीँबाट प्रमाणित हुनसक्छ। उजुरबाजुर आयो भने उनीहरूको निवेदन क्यान्सल हुन्छ, होइन? अव्यवस्थित बसोबासीहरूको हकमा फेरि के हो त भन्दाखेरि उनीहरू लालपुर्जा भए पनि कमाएको भए पनि बस्न मिल्ने ठाउँमा यदि उनीहरू त्यसरी बसेका छन् भने त शुल्क लिएर दिने हो, एक प्रकारले बेच्ने कुरा हो। यसमा कसैले चित्त दुखाउनु पर्ने कुरै छैन। अहिलेसम्म गैर कानुनी रूपले, इन्फर्मल रूपले, अनौपचारिक रूपले बसिरहेका मानिसहरूलाई जग्गा एक प्रकारले बेच्ने, बिक्री गर्ने, उनीहरूलाई कानुनको दायरामा ल्याउने, करको दायरामा ल्याउने, अहिले बिक्री गरे बापतको पैसा राज्यको ढुकुटीमा ल्याउने, सङ्घीय कोषमा ल्याउने र अर्को वर्षबाट सम्पत्ति कर र अरू करहरूको रूपमा चाहिँ तिनै तहका सरकारहरूले राजस्व ल्याउने कुरा हो। तपाईलाई म केही प्रश्नहरू सुनाउँछु, काठमाडौँकै सुकुम्बासी बस्तीका प्रश्नहरू छन्। ठिक छ। मेरो नाम फुलमाया तामाङ हो। अब यहाँ बस्यो, अब बुढी पनि भइसक्यो म। यही अब 66 वर्ष लाग्यो म यहाँ। कति 46 सालमा आएर बसेको हो। खोज्दै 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 आउँदा यहाँ ठाउँ खाली रहेछ। अनि फेरि अर्को साउ आएर लु यो त मेरो जग्गा भनेर चाहिँ लखार्नु पनि थालेको थियो। अनि तपाईँ आफै भत्काइदिनु, मैले त बस्छु भनेर बनाएको यो छाप्रो हो, तपाईँ आफै भत्काइदिनु भन्दाखेरि उसले भत्काउँदै सकेन, यो कोटेश्वरको परचुलीले। मेरो चन्द्रबहादुर लामा। 40-42 जिल्लाको मानिस छ यहाँ, सबै एउटै परिवार जस्तो भएर बसेका छौँ। अनि हामीले चाहिँ अब हाम्रो चाहिँ बसोबासको ग्यारेन्टी गरेर व्यवस्था गर, अनि त्यसपछि हामी चाहिँ जाउँ होला, जहाँ जानु पऱ्यो नि भनेर हामी भन्छौँ। उहाँहरूले अहिलेसम्म व्यवस्थापन गर्न सकेका छैन। जाने ठाउँ नभएको कारणले अहिलेसम्म पनि सङ्घर्ष गरेरै बसिरहेछौँ। नमस्कार, सुकुमाया तामाङ। हामीलाई त अरू केही छैन, होइन? एउटा व्यवस्था गरिदिए भने राम्रो हुन्थ्यो के। अब चाको नारायण थान बनाएको छ अरे त्यो छाप्राहरू, त्यो छाप्राहरू बनाएर के त्यहाँको बासिन्दाहरूले बस्न दिनु पऱ्यो नि। गरीब दुखीलाई अलि हेर्ने, होइन? अनि अब हामी त कमाएर खाने मान्छेले त कमाउने ठाउँ पनि हुन पऱ्यो नि। वास्तविक सुकुम्बासीको आवाज हो यो चाहिँ, एकदम। जसले सुकुम्बासीको नाममा राजनीति गरेका छैनन् ती मान्छेहरूको आवाज मैले तपाईँलाई सुनाएँ। एकदमै। उनीहरू प्रष्ट पनि छैनन्। कहाँ हाम्रो लागि भवन बनेको छ भन्ने पनि थाहा छैन, जाने कहाँ हो भन्ने पनि थाहा छैन, कसरी गुजारा गर्ने भन्ने पनि थाहा छैन। तपाईँ त उनीहरूको समस्या समाधान गर्ने मान्छे। अब डोजर चलेर बिचल्लीमा पर्यौँ भनेर रुँदै बसेका मान्छेहरूलाई तपाईँले आज दिने आश्वासन चाहिँ कहिलेसम्म उनीहरूले अब खुसी हुने दिन कहिले आउने हो भनेर के भन्नुहुन्छ? हामीले यिनै सुकुम्बासीहरूको आवाजका आधारमा अहिले कार्यविधिहरू निर्माण गरेर काम थालेका छौँ। मैले सुरुमा पनि भने नि हामीले सुकुम्बासीहरुको पहिलो उनीहरूलाई निवेदन हाल्ने अधिकार दिउँ, प्रमाणीकरण गरौँ, त्यसपछि दोस्रो उनीहरूलाई त्यही ठाउँमा जमिन दिन सकिन्छ भने दिने सकिहालो, जहाँ कानुनी रूपले दिन मिल्छ। जस्तै बागमती को छेउ भनेपछि 20 किलोमिटर त हुन्न नि, त 2 किलोमिटर पनि हुन्न, 1 किलोमिटर पनि हुन्न, 4 मिटरदेखि 20 मिटरको क्राइटेरिया हो। 20 मिटर भन्दा पर बसेका सुकुम्बासीहरु छन् भने सो त त्यही दिन सकिन्छ हैन। जो दिन सकिन्न नमिल्ने ठाउँमा छन्, बागमतीको ढेकमै बसेका छन् जहाँ दिन सकिन्न, धेरै जसो टहरहरु डिलमै देखिन्छन्, उनीहरु जो चाहिँ दिन नसकिने ठाउँमा छन्, उनीहरुको सन्दर्भमा दुईटा कुरा छ। मैले एकदम प्रष्ट भनेको छु नि, उनीहरु भूमिहीन दलित र सुकुम्बासी हुन् भने अर्को ठाउँमा लगेर राख्ने, उनीहरु अव्यवस्थित बसोबासी हुन् भने केही निश्चित सहमति बनाएर केही प्याकेज गर्न सकिन्छ भने गर्ने, पहिला त्यहाँ चाहिँ त्यो खालको सहमति भइरहेछ नभए ऐनले र नियमावलीले क्षतिपूर्ति दिने केही त्यस्तो भन्दैन, उनीहरुलाई हटाउने कुरा छ। मैले अघि भने अनुसार नै जनतालाई कन्भिन्स गरेपछि, जनतालाई निवेदन हाल्न दिएर, प्रमाणीकरण दिएर, तपाईं यो कारणले फलानो यहाँ बस्न पाउनुभयो, यो कारण तपाईहरु यहाँ बस्न पाउनु भएन, त्यसैले तपाईहरुलाई यो ठाउँहरु छ, सम्भाव्यता कहाँ जानुहुन्छ, कसरी जानुहुन्छ, जनतालाई नै सहमति गरेर। ऐनले पनि त्यही भन्छ, जनता समेतको सहमतिमा भन्ने छ ऐनमा, त्यो गर्यो भने जनता जान तयार छन्। त्यो कुरा त जनताले भने नि, त हामीले यही नै कुरा भनिरहेका छौं। अहिले भइरहेको के हो भने महानगरले लगत लिने कुरा नगर्ने, प्रमाणीकरण गर्ने कुरा नगर्ने, कलाई जग्गा दिन मिल्ने हो, पर्ने हो, नपर्ने हो त्यो पनि नहेर्ने, सिधै डोजर लिएर सबैलाई अनुमानका आधारमा यहाँ बस्नेलाई जग्गा दिन पर्दैन होला, यी सबै हुकुमवासी होलान्, यिनका सबै छोराछोरी जापान अमेरिका होलान् भनेर डोजर लिएर जानुभयो, उहाँहरू जनताले प्रतिरोध गरे। यो सिङ्गो देश चाहिँ आफ्नो हो भन्नुपर्ने, तर आफूले टेकेको भूमि आफ्नो नभएका, आफूले बनाएको छाप्रो आफ्नो नाममा भन्न नपाएका, आफूले जोत्ने खेत आफ्नो नाममा भन्न नपाएका जनता यो चाहिँ मंसिरको महिनामा, जाडोको यो बेलामा, जब अकस्मात उसको घर परिवार बच्चा बच्ची साना नानी बाबु भएको ठाउँमा डोजर लिएर जान्छ, तिनले प्रतिरोध नगरी के गर्छन्? हिजोको जनताको प्रतिरोध स्वाभाविक मान्छु म, त्यसले जे जस्ता घटना निम्तायो हैन, सुरक्षाकर्मीहरू घाइते हुनुभयो, त्यहाँ समस्या निम्त्यो, झडप भयो, त्यो दुखद छ, मलाई त्यसप्रति दुख छ। तर फेरि अभिभावक बन्नुपर्ने, नागरिकको अभिभावक बन्नुपर्ने राज्यको महत्त्वपूर्ण निकाय स्थानीय तह, जसलाई अहिले सबैभन्दा ज्यादा महत्त्व दिएको छ, त्यसले अभिभावकत्वको भूमिका निर्वाह गर्न नसकेपछि उसले नै आफ्नो बास चिन्न खोजेपछि जनताले गरेको प्रतिरोध सही छ। हामीले अहिले महानगरलाई गर्ने अनुरोध के हो भने, पहिला लगत सङ्कलनको काम गर्नुहोस्, प्रमाणीकरण गर्नुहोस्, जसलाई त्यही दिन मिल्छ त्यही दिउँ, जसलाई त्यहाँ दिन मिल्दैन तीमध्येका भूमिहीन दलित भूमिहीन सुकुम्बासीहरू, तपाईहरुले भन्ने भाषामा सुकुम्बासीहरू, वास्तविक सुकुम्बासीहरू, उनीहरूलाई अन्त कहाँ सार्न मिल्छ व्यवस्थापन गरौँ। अव्यवस्थित बसोबासीहरू, जसलाई तपाईहरु हुकुमवासी भन्नुहुन्छ, जसलाई त्यहाँ दिन मिल्दैन, उनीहरूलाई त्यहाँबाट एउटा सहमतिका आधारमा हटाउँ, सकियो। सरल छ यो कुरा। यो महानगरले सरल कुरालाई अलिकति दादागिरी गर्न खोजे जस्तो, अलिकति चाहिँ हिरोपना देखाउन खोजे जस्तो गरेर आफैले आफैलाई फसाउँदैछ, आफैले आफैलाई दलदलतिर घिसार्दैछ। अब यो समस्या समाधान गर्न भनेर पटक पटक आयोगहरू पनि बने, पटक पटक पहलहरू पनि भए, डोजर त यसअगाडि पनि चलेकै हो, जति बेला डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनु त्यति बेला पनि गलत भएको। त्यसो भनेदेखि चाहिँ एउटै कुरा बारम्बार दोहोरिरहँदाखेरि समस्या समाधान हुन सक्दैन, डोजरले समस्याको समाधान गर्दैन। अर्कोतिर दृष्टान्त के छ भने, ती बस्तीहरूमा कतिपय पार्टीका नेताहरू पनि बसिरहेका छन्, उनीहरू त्यहीँनिर आगो झोस्नलाई प्रयत्न गरिरहेका छन् भन्ने पनि छ। हामीलाई राष्ट्रिय भूमि आयोगका लागि त्यहाँको नेता छ, त्यहाँ प्रधानमन्त्री नै बस्नुहुन्छ, उपप्रधानमन्त्री, मन्त्रीहरू, भूमि मन्त्री नै बस्नुहुन्छ, राष्ट्रपति गएर बस्नुहुन्छ भने पनि उहाँहरू हाम्रा लागि सेवाग्राहीको रूपमा नेपाली नागरिक मात्रै हो। उहाँहरू भूमिहीन दलित भए, दलित भए भूमिहीन दलित, भूमिहीन सुकुम्बासी वा अव्यवस्थित बसोबासी हो। नियम कानुन सबैलाई एउटै बराबर हो। त्यो भित्र त्यहाँ पर्नुहुन्छ, त्यो भित्र राष्ट्रपति विद्यादेवी भण्डारीको नि केही छ त्यहाँ, उहाँ त्यो नियमभित्र पर्नुहुन्छ भने उहाँले नि पाउनुहुन्छ, पर्नुहुन्न भने राष्ट्रपति भएका आधारमा नि पाउनुहुन्न, पर्नुहुन्न। एकदम अरू नेता आइरे गइरहेको कुरै छोडिदिनु न, सबलाई त्यहाँ समान हुन्छ, किनभने पारदर्शिता छ, उजुरबाजुर गर्ने अधिकार छ। त्यो फेरि एक ठाउँमा छैन, दुई तीन ठाउँमा छ। पहिला वडामा हुन्छ, स्थानीय तहमा हुन्छ, जिल्लामा हुन्छ, जिल्लामा पत्रिकामै नाम निकालिन्छ, जिल्लामा गरेको चाहिँ फाइनल लिस्टलाई तपाईको सबै वडामा टाँसिन्छ, स्थानीय तहमा टाँसिन्छ, अनि सीडीओ कार्यालय, त्यसपछि यो वन कार्यालय, मालपोतमा, नापीमा सबै प्रहरी कार्यालय सबै ठाउँमा टाँसिन्छ हैन। अन्तिममा फेरि देशभर कहीँ कतै लालपुर्जा छ कि भन्नलाई पहिलाको यो मालपोत विभागलाई अहिले भूमि व्यवस्था तथा अभिलेख भूमि अभिलेख तथा सूचना विभाग भनिन्छ। त्यसको एउटा सिस्टम छ, कम्प्युटराइज सिस्टम, ल्यान्ड रेकर्ड म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्ने छ। त्यसले चाहिँ 3 पुस्ता हालेपछि देशभर कहीँ कतै भएको लालपुर कसैको नाममा लालपुर्जा छ भने त्यो खोजेर निकाल्छ। त्यो समेत हेरेर अहिले गरिने हुनाले गलत मान्छेले चाहिँ लालपुर्जा पाउने, जमिन पाउने सम्भावना छैन। ती जो भए पनि तपाईले नेताको रूपमा स्वीकार दिनु, त्यहाँ बसेका मान्छे जो भए पनि हामीले चिन्दैनौ भन्ने हिसाबले चिन्दैनौ, हामी बराबर हो सबै। तर एकजना नेताकै तपाईलाई आवाज सुनाउँछु है म। ठीक छ। मेरो मिन कुमार राणा मगर, अखिल नेपाल क्रान्तिकारी सुकुम्बासी संघको काठमाडौँ जिल्ला अध्यक्ष पनि र उत्पीडित सुकुम्बासी थापाथली प्रसिद्धि मार्गको अध्यक्ष पनि। अहिले भूमि विधेयक पास गरियो, 74 जिल्लामा भूमि विधेयक लागू गर्ने, तिनवटा जिल्लामा भन्दाखेरि यो तिनवटा उपत्यका भित्र चाहिँ भूमि विधेयक लागू नहुने कानुनले हामीलाई वञ्चित गराइदियो। बसोबास गरेको भनेदेखि 30औं वर्ष 40औं वर्ष बसोबास गरेको ठाउँमा हामीलाई त्यो कानुनले भनेदेखि वञ्चित गराइदिएछ। यो कुरा सत्य हो? होइन, पहिलो कुरा उहाँको बुझाइमा समस्या भयो। पहिलो कुरा त्यहाँ आउने सुकुम्बासीहरूको नेता हुन सक्ने, नेताको नै पदमा हुन सक्ने, पार्टीमा हुन सक्ने, संगठनमा हुन सक्ने कुरालाई स्वाभाविक मान्नु पर्यो। अरू नागरिकहरूको जस्तै सुकुम्बासीहरूको पनि संगठित हुन पाउने अधिकार छ, त्यहाँ पनि पदाधिकारी हुने, विभिन्न पदमा जाने अधिकार छ, यसलाई स्वाभाविक लिनुपर्छ। उहाँले भनेको 74 जिल्लामा लागू भयो, 3 जिल्लामा लागू भएन भन्ने कुरा सत्य होइन हैन। अहिले 77 जिल्लामा राष्ट्रिय भूमि आयोगका जिल्ला समितिहरू बनेका छन्। हाम्रो ऐन राष्ट्रिय भूमि आयोगको गठन आदेश एउटै छ, हामीलाई गाइड गर्ने संविधान एउटै छ, भूमि सम्बन्धी ऐन 2021, भूमि सम्बन्धी नियमहरू जो नियमावली हो 2021 एउटै छ। 77 जिल्लामा अहिले काम भइरहेको छ। काठमाडौँ महानगरपालिकाले नै सम्झौता गरेको छ, काम भएको छ। ललितपुरमा गोदावरी लगायतकाले सम्झौता गरेर काम अगाडि बढाइराखेको छ। भक्तपुरमा चाहिँ पनि अहिले चाहिँ काम अगाडि बढिराखेको छ। त्यसैले अगाडि बढ्दैछ। अब उहाँ नेता हुन त खोज्नुभयो, तर उहाँमा सूचनाको कमी देखियो। तपाईलाई काठमाडौँको कुरा सुनाइसके पछाडि अब केही चितवन र झापाका नागरिकको पनि कुरा सुनाऊ है त। ठीक छ। अपने नाममा आफ्नो आँखाले लालपुर्जा देख्न पाएर आफ्नो हातले लिन पाएदेखि भन्ने त छ नि र। अब दिँदैनन्, नदिएपछि के गर्ने? यहाँबाट सारेर तपाईँहरूलाई अन्यत्र राम्रो ठाउँमा बसाउँ भन्दाखेरि तपाईँहरू तयार कि हुनुहुन्न? त्यसमा तयार छौँ हामी, तर नराम्रो घोलमा लहर बसाउनु भएन, खोलो बहिरोमा लहर बसाउनु भएन। अब जस्तो नारायणको तिरा लहर बसाइदिएन अरे, त्यस्तामा बस्न भएन। जस्तो ठाउँमा हामी बस्छौँ त्यही ठाउँमा लान्छौँ, हामी जान तयार छौँ। मेरो नाम बुद्धिमाया परियार, यहीँ बसेर बुढी भइयो, यहीँ बसेर जान लागिसक्यो। कुनै जिन्दगी ऊ माडे चौरमा त्यस्तो अर्काकोमा त पास भइसक्यो, यहाँ कुनै जिन्दगी हुन्न। जहिले पनि हुन्छ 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 भनिदिन्छन्, कहिले पनि दिँदैन। नमस्कार हजुर, यसपालि त हुन्छ भन्न आउँछन्, खै कहिले पनि हुँदैन। मेरो सीता राई, 12 घरे, सानो 12 घरे। यो अब उहिले कति सालदेखि बसेका हो हामी होइन। अनि त्यहाँदेखि अब उठाउँदा त हामी कहाँ जाने, आशै छैन। जुनै सरकार आए पनि त्यही रहेछ, दुःखको दुःखै हुने रहेछ होइन। यस्तो अवस्था छ सुकुम्बासी बस्तीहरूमा। अब यो म प्रश्न गर्दैछु, राजनीति चाहिँ भोटका लागि मात्रै हुन्छ भन्ने उनीहरूको धारणा बनिसक्यो। हामीलाई भोटको लागि मात्रै आश्वासन दिइन्छ र पुरा गरिँदैन, फेरि अर्को पटक त्यसै भन्न आइन्छ भन्ने उनीहरूको धारणा बनिसक्यो। साँच्चीकै भोटको लागि मात्रै सोचिन्छ, राजनीति मात्रै गरिन्छ सुकुम्बासी बस्तीहरूमा? त्यस्तो होइन। यो विगतमा भएका अनुभवहरू छन्, ती अनुभवहरूका तीता चाहिँ अब खालका अनुभवहरू उहाँहरूसँग छन्। अहिले त चितवनको महानगरपालिकामा राष्ट्रिय भूमि आयोग आएपछि लगत सङ्कलन केही भए पहिला भएको थियो, नापजाँचको काम शून्यतामा थियो। राष्ट्रिय भूमि आयोग बनेपछि लगत सङ्कलन पुनः गरेर डाटा एन्ट्रीको कामहरू अगाडि बढाएर जग्गा नापजाँचको काम सुरु भयो। र अहिले राष्ट्रिय भूमि आयोग बनेपछि हामीले बनेको 7औं महिनामै सिन्धुलीको दुधौली नगरपालिकाको मुसहर बस्तीमा लालपुर्जा वितरण 2078 चैत्र 20 गते गऱ्यौँ। त्यसपछि चैत्र 23 गते सिन्धुलीको के अरे चितवनको चाहिँ आँपटारीमा वडा नम्बर 2 को आँपटारीमा पूर्व प्रधानमन्त्री र त्यहाँको चाहिँ जनप्रतिनिधि नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको प्रमुख आतिथ्यतामा त्यहाँ लालपूर्जा वितरण भयो भने पछि मन्त्रीज्यूको प्रमुख आतिथ्यमा अर्को पटक पनि लालपूर्जा वितरण त्यहाँ भयो भने माडीमा पनि लालपूर्जा वितरणको तयारी अहिले भइराखेको छ। चितवन भरतपुरको कुरा गर्ने हो भने अरु विभिन्न पालिकामा नि नापजाँचको काम सुरु भएको छ। भरतपुरमा चाहिँ केही वडाहरुमा काम हुँदैछ, अधिकांश वडाहरुको नापजाँचको काम सकिसकेको छ। जस्तै २ को सकिएको छ, 11 वडा नम्बर 11 को नापजाँच सकिएको छ, अब नक्सा बनाउने लगायतका कामहरू अगाडि छ। भनेको त्यहाँ झन्डै 11000 निवेदनहरू छन्, ती 11000 निवेदनहरूको भेरिफिकेसन गर्ने कुरा, डाटा एन्ट्री गर्ने कुरा, जग्गा नाप्ने कुरा, त्यसलाई नक्सा बनाउने कुरा सजिलो छैन। त्यसैले काम अहिले त्यहाँ भइरहेको छ, अत्यन्तै द्रुत गतिमा भइरहेको छ। उहाँहरूले लालपूर्जा जसले पाउनुपर्छ उहाँहरूले पाउनुहुन्छ, छिटै पाउनुहुन्छ। तपाईले जुन दृष्टान्त दिनुभयो नि, देशभर सुकुम्बासीको संख्याको कुरा पनि आउँछ, कहिले घट्दैन के जति जग्गा लालपूर्जा पाए पनि। अहिले चाहिँ ठ्याक्कै कति छ? यस्तो कहिले घटेन लालपूर्जा, जति दिए नि घटेन भन्ने कुरै गलत छ, म यहाँ भन्न चाहन्छु। किनभने हाम्रा अहिलेसम्म सुकुम्बासी आयोगहरू जति भने तिनीहरूले ठूलो संख्यामा लालपूर्जा वितरण कहिल्यै पनि गर्न सकेनन्, हैन। एउटा अलिकति गरेको चाहिँ ऋषिराज लोमसालीको आयोगले हो, त्यो आयोगका पनि अधिकांश लालपूर्जाहरू कि त अख्तियारमा छन् कि अदालतमा छन् कि चाहिँ नापिर मालपोतले कार्यान्वयन गरेका छैनन्। त्यस्ता आयोगहरूले तपाईको भन्नुहोस् न 10-20 हजार लालपूर्जा बाँड्ने एउटा पनि आयोग भएन अहिलेसम्म। त्यसो हुँदाखेरि लालपूर्जा बाँडै छ भन्ने भएन, लालपूर्जा बाँड्न आयोग गठन गरे छ। लालपूर्जा बाँड्ने काम राजनैतिक अस्थिरताका कारणले त्यस्ता आयोगहरूमा चाहिँ किसान आन्दोलनबाट, भूमि आन्दोलनबाट मान्छेहरू आउन नसक्नुको कारणले, ज्ञान र अनुभवको कारणले, परिस्थितिको कारणले, कोर्डिनेसनको अभावको कारणले सम्पन्न हुन सकेनन्। त्यसैले अहिले चाहिँ हामी विगतका आयोगहरूका बाँडेर जस्तै नापी मालपोतले लागू नगरेका, श्रेष्ठता बनेको पूर्जा नबनेका, श्रेष्ठता पूर्जा बनेका, नक्सा नबनेका लगायतका सबै पुराना आयोगहरूका कामहरूलाई पनि हामी सक्दैछौँ। नयाँ निवेदनहरू हामी लिँदैछौँ। अहिलेसम्म 672 स्थानीय तहहरूबाट अहिलेसम्म संकलन भएका, अझै पनि जारी छ त्यो काम, केहीमा निकालेको सूचना अन्त्य हुन बाँकी छ, 80 वटा जतिमा निस्कनै बाँकी छ। ती सबैलाई अहिलेसम्म संकलन भएको करिब 13 लाख प्लस निवेदनहरू आएका छन्। 6,81,000 कार्तिक मसान्तसम्म कम्प्युटराइज भएका छन्। अहिले यसपटक के हुन्छ भने यसलाई कम्प्युटरमा एउटा सिस्टम बनाएर राखिएको छ, हैन। अहिले जति चाहिँ नापजाँच गरिन्छ त्यो नक्सालाई पनि मालपोत र नापी कार्यालयसँग टाइअप गरिन्छ, ताकि यसपटक दिएका लालपूर्जाहरू रेकर्डमा जहाँ खोज्दा पनि भोलि भेटिनेछन्। अनि अर्को यसपटक चाहिँ हामी लालपूर्जा दिँदाखेरि के छ भने हामीले दिएको लालपूर्जा 10 वर्षसम्म बेच्न पाइँदैन, 10 वर्षपछि बेच्दा पनि लालपूर्जा खाली हुने गरेर बेच्न पाइँदैन। त्यसकारणले अब यसपटक लालपूर्जाको कामलाई हामीले कम्प्लिट गर्न सक्यौँ भने भूमिहीनताको समस्या कहिल्यै पनि आउँदैन भन्ने हाम्रो विश्वास छ। एउटा प्रश्न, यो चाहिँ तपाईलाई अस्वाभाविक जस्तो पनि लाग्ला, असान्दर्भिक पनि लाग्नलाई चाहिँ, तर मान्छेहरूको, आम मान्छेको प्रश्न हो कि, जस्तो कि मेरो नाममा पनि एक टुक्रो जग्गा छैन, बाको नाममा छ, आमाको नाममा छ, मेरो नाममा आइसकेको छैन, अथवा दिन चाहनु भएन भने नदिनु पनि होला। एक हिसाबले हेर्ने हो भने त जग्गा छैन भने पछाडि त म पनि सुकुम्बासी भएँ, होइन। धेरै युवाहरूको प्रश्न चाहिँ यसरी पनि आइराखेको छ के उनीहरूले पनि पाउने हो जग्गा? होइन, बुझाइको कुरा हो। बुझाइको सन्दर्भमा के हो भने 3टा चीजहरू, एउटा देशभर कहीँ कतै अव्यवस्थित बसोबासी हुनका लागि लालपूर्जा भए पनि जोधभोग गरेकै हुनुपर्छ, दिन मिल्ने ठाउँमा शुल्क लिएर मात्रै एक प्रकारले किन्ने हो, यसरी बुझ्नु पर्यो, हैन। आधिकारिक रूपमा सरकारसँग जग्गा किन्ने हो। भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको हकमा 3 कुरा, एउटा चाहिँ देशभर कहीँ कतै लालपूर्जा हुनु हुँदैन, दोस्रो कुरा चाहिँ स्वआर्जनबाट, कानुनी रूपले स्वआर्जनबाट चाहिँ सम्पत्ति, आफ्नो सम्पत्ति, कमाएको सम्पत्तिबाट जग्गा किन्ने सम्भावना हुनु हुँदैन, तेस्रो चाहिँ पैतृक सम्पत्तिबाट अंशभन्दा बापत जग्गा पाउने सम्भावना पनि हुनु हुँदैन। जस्तै तपाईको बुवाको नाममा छ, हैन, तपाईको बुवाको नाममा जग्गा छ तर तपाईको अंशभन्दा भएको छैन भने तपाईले पाउनुहुन्न। तपाईको बुवाको नाममा जग्गा छ, तपाईहरू 2-3 भाइ हुनुहोला, सबैले जग्गा पाउनुभयो, तपाईको जग्गा चाहिँ एकछिन मानौ कुनै व्यापार व्यवसाय गर्दाखेरि तपाईँ डुब्नुभयो, बैंकले लिलाम गरेर सबै लियो, अब तपाईले बासँग अंश पाउने सम्भावना नि छैन, पाएको अंश सकियो भने तपाईँ चाहिँ सुकुम्बासी नै हुनुहुन्छ, अहिलेको हाम्रो ऐन र यो व्यवस्था अन्तर्गत। त्यसैले यो कुरा 3टा कुरा प्रष्ट छ यसमा। अर्को कुरा चाहिँ सुकुम्बासीहरू जो भनिएका छन् उनीहरू चाहिँ खोलाकै किनारमा गएर किन बस्छन्? यो पनि बडा मजाको कुरा। मैले तल ओरिएन्टेसनहरुमा भन्ने गरेको छु के जब मान्छेको सम्पत्ति सकियो ऊ आफ्नो घरवास भएको ठाउँ छोडेर हिड्नु पर्यो भने जान्छ कहाँ? तीन ठाउँ छन्, एउटा वनको छेउ, अर्को सडकको छेउ, तेस्रो नदीको छेउ। किनभने नम्बरी जग्गामा पनि बस्न पाइदैन, अर्काको स्कुल टहरो, स्कुलहरु, सार्वजनिक जग्गाहरु, सामुदायिक जग्गा, अर्काको चाहिँ नम्बरी जग्गामा बस्न पाइदैन भने बस्न पाउने सम्भावना भएका ठाउँ कहाँ हुन् त भन्दा वनको छेउ, नदीको छेउ र सडकको छेउ। अनि यो एक्सेसिबिलिटीको हिसाबले खेती गर्न चाहने मान्छेहरु, त्यस्ता खालका मान्छेहरु अलि जंगलको छेउतिर जान्छन् हैन। रोजगार चाहने, सरल ढंगले शिक्षा दीक्षातिर लाग्ने, कृषितिर नचाहने मान्छेहरु चाहिँ तपाईको शहरी क्षेत्रका नदी छेउ वा चाहिँ तपाईको यो शहरी क्षेत्रका सडकका छेउमा आउने। यो उनीहरुको रहर नभएर बाध्यता हो। तपाई बागमती गएर हेर्यो, उनीहरुको छाप्राको कन्डिसन हेर्यो भने त्यो गनाउने बागमती त्यहाँ बस्न सक्ने स्थिति नै छैन के। त्यो उनीहरुको बाध्यताका कारणले त्यहाँ बसेका हुन्। यसलाई हामीले त्यसरी बुझ्न जरुरी छ। अब अन्तिममा यो काठमाडौँमा जुन देखिएको समस्या छ नि, दुई तीन दिन यता सुकुम्बासी बस्तीहरुमा देखिएको समस्या, त्यो समस्या समाधानको उपाय चाहिँ के हो त? यसलाई मैले देशव्यापी रूपमा भन्ने गरेको कुरा के पनि हो भने यो सुकुम्बासी समस्या केवल सुकुम्बासीहरुको निजी समस्या होइन, यो राष्ट्रको समस्या हो भन्ने हामीले बुझ्नुपर्छ पहिलो। यो समाधान गर्नका लागि तीनै तहका सरकारहरुले पहलकदमी लिनुपर्छ। संघीय सरकारको तर्फबाट राष्ट्रिय भूमि आयोग बनेको छ, प्रदेश सरकारको अनुगमनको जिम्मा छ र अरु कोअर्डिनेसन र सहजीकरण गरिराख्नु भएको छ भने स्थानीय तहहरुको एउटा आधा त भूमिकै उहाँहरुको छ। कामको सुरुवात नै निवेदन लिने, कम्प्युटर डाटा एन्ट्री गर्ने, निस्साद दिने, प्रमाण दिने र चाहिँ प्रमाणीकरण गर्ने काम नै उहाँहरुको भएको। उहाँहरुले नगरे त हुँदैन, उहाँहरुले नगरे हुन्न। काठमाडौँ नगरपालिकाले गरेन भने हुँदैन यो कामै। यहाँको सुकुम्बासीहरु लालपुर्जा पाउनुहुन्न। नपाएपछि काठमाडौँ देशभरको सकियो, काठमाडौँ मात्रै बाँकी रह्यो भने ऐनलाई संशोधन गरेर, नियमावलीलाई संशोधन गरेर कसरी जानुपर्छ र यहाँका चाहिँ जनतालाई कसरी लालपुर्जा दिनुपर्छ भन्ने हामी सोच्नेछौँ। म किसान आन्दोलनबाट लामो समयदेखि जसको जोत उसको पोतको नारा लगाएर आएको मान्छे हुनुको नाताले यहाँका सुकुम्बासीहरुको होइन देशभरका सुकुम्बासीहरुको अधिकार रक्षाका लागि सबै प्रकारले हामीले गर्ने पहलहरू गर्नेछौँ। अहिलेलाई अहिलेको ऐन नियम कानुन अनुसार उहाँहरुको जिम्मेवारी छ, त्यो उहाँहरुले पूरा गर्नुपर्छ। त्यसलाई पूरा गर्नुभयो भने तपाईले बजाएका अडियोहरुमा नि जनताले भन्नुभयो नि हामीलाई उचित खालको वैकल्पिक व्यवस्था दिनुभयो भने, छलफल गर्नुभयो, हामीसँगको सहमति भयो भने हामी सर्न पनि तयार छौं भन्नुभएको छ नि हैन। खोर जस्तो ठाउँमा राख्नु भएन। जनताले प्रश्न भन्, मानवीय हुनु पर्यो, हामीलाई स्वच्छ हुनु पर्यो, सफा हुनु पर्यो, जीवन जिउन लायक हुनु पर्यो। सुकुम्बासी भनेर सुँगुर जस्तो ठाउँमा लगेर राखेर त जनता मान्दैन हैन। ऊ पनि त मान्छे हो, उसको पनि जीवन छ। त्यसैले जनता तयार छन्। सुँगुरको खोर जस्तो सारा छैन नि, मलाई थाहा छैन, म हेर्न गएको छैन। अब त्यहाँ चाहिँ सानो चाहिँ यस्तो हो, त्यहाँको दुई तीनटा कुरा। पहिलो त बस्ती भत्काइयो, पहिला बस्तीमा डोजर लाएर त्यहाँ लइयो, त्यो प्रक्रिया नै गलत छ हैन। जब त्यहाँ बनिसकेपछि त्यहाँ जनता गएनन् होइन के, जनतालाई लैजान नसक्नु सरकारको कमजोरी हो। अहिलेसम्मका सरकारहरू, अहिलेसम्मका चाहिँ उहरूले त्यसको जिम्मा लिनुपर्छ। दोस्रो, त्यहाँ चाहिँ स्थानीय जनता र स्थानीय सरकारले पनि असहज वातावरण सिर्जना गरेको कुरा छ। अस्ति पनि एउटा समिति त्यहाँ अनुगमनमा जाँदा त्यहाँको चाहिँ वडा अध्यक्षहरूले हामी यहाँ बस्न दिँदैनौं, पहिला पनि दिएनौं, अहिले पनि दिँदैनौं भन्नेको कुरा आएको छ। कति सत्य हो मेरो सिधा कुरा भएको छैन। यो सबै चीज भयो भने मेरो विश्वास के छ भने जनतालाई पार्टिसिपेटरी डेमोक्रेसी, सहभागितामूलक लोकतन्त्रको अभ्यास गर्ने, जसलाई जहाँ दिन मिल्छ दिन सकिन्छ दिने, नदिनेहरुलाई तपाईहरुलाई दिन यो कारणले नसकिने भो के गरौं भनेर सोधेपछि जनताले आफै भन्छन्, आफै जनताले समाधान दिन्छन्। जनतामाथि बल प्रयोग गरेर दादागिरी गर्न खोज्यो भने जनताले त्यसको प्रतिरोध गर्छन्, त्यो उनीहरुको अधिकार पनि हो। जनतालाई सहभागितामूलक लोकतन्त्रको अभ्यास गरियो, उनीहरुको अभिभावकको भूमिका खेल्न खोजियो भने जनतावादक बन्दैनन्। हामीलाई त्यसमा पूरा विश्वास छ। अर्को सरकार बन्ने चरणमा छ अहिले, चुनाव पछाडि अर्को सरकार बन्दै गर्दाखेरि तपाईहरुकै राष्ट्रिय भूमि आयोगकै अवधि कति हुन्छ, अथवा तपाईहरु विघटित पो हुनुहुन्छ कि अर्को आयोग पो बन्छ कि भन्ने संशय छ। तपाईहरुले गरेको काम चाहिँ त्यो वैधानिक हुन्छ भन्ने कुराको ग्यारेन्टी कसरी लिन सकिन्छ? पहिलो, हामीले यो देशको ऐन नियम कानुन अनुसार सबै काम गरेका छौं र त्यो चीजहरु वैधानिक छ। लगत संकलन गर्ने काम, प्रमाणीकरण गर्ने काम स्थानीयमा स्थानीय छ। अरु कामहरु हामीले अगाडि बढाएका छौं। यसलाई दुई रूपमा हेरौं। पहिलो, गठबन्धन सरकारकै निरन्तरता हुन्छ, आयोग विघटन हुँदैन भन्ने हामीलाई विश्वास छ। त्यसैले आयोग निरन्तरतामा जान्छ। गठबन्धन सरकार बनेन, नयाँ आयोग बन्ने के अरे नयाँ सरकार बन्ने भयो भने त्यो नयाँ सरकारले तपाईहरुले राम्रो काम गर्नुभएको छ गरिराख्नुस् भन्यो भने यही आयोग निरन्तरतामा जान्छ। विघटन भयो भने अब हाम्रो विश्वास के छ भने अहिलेसम्म जो 13 लाख निवेदनहरू संकलन भएका छन्, 6,81,000 झन्डै 7 लाख निवेदनहरू अहिलेसम्मको हिसाबले कम्प्युटराइज भएका छन्। नापिनिस्सा भएको छ, जग्गा नापजाँच भएको छ, नक्सा बनेको छ, त्यसलाई लत्याएर हिन्न सक्ने अवस्था छैन। किनभने अहिले लगत संकलन देखि सबै कुरामा स्थानीय तहको सहभागिता छ। वडा स्तरीय सहजीकरण समिति छ, स्थानीय तह स्तरीय सहजीकरण समिति छ, त्यसमा सबै राजनैतिक दलका प्रतिनिधिहरू छन्। त्यहाँ एकपक्षीयता छैन, त्यहाँ निष्पक्षता छ। जस्तै स्थानीय तहको सहजीकरण समितिमा मेयर प्रमुख हुनुहुन्छ, मेयर वा गाउँपालिकाको अध्यक्ष, उपमेयर उपप्रमुख हुनुहुन्छ, सबै वडा अध्यक्षहरू, त्यसपछि कार्यपालिकाका दलित र महिला सदस्य, राष्ट्रिय मान्यता प्राप्त सबै राजनैतिक दलका एक जना प्रतिनिधिहरू हुनुहुन्छ। त्यहाँ किसान संगठन र सुकुम्बासी संगठनका 3 जना प्रतिनिधि हुनुहुन्छ, एक महिला, एक दलित र एक सुकुम्बासी, जो दुईटा मान्छे एउटै संगठनबाट जान पाउँदैन। त्यो भएको हुनाले त्यहाँ त प्रतिपक्ष नै छ नि, त सत्तापक्ष नै छ, प्रतिपक्ष नै छ। सरकार बनो भने, गठबन्धनै बन्यो भने त्यही नबन्ने त हो। त्यसले आफैले गरेको काम आफैले भत्काउनु पर्ने स्थिति बन्दैन। त्यसैले विगतमा जस्तो एकलौटी, एकपक्षीय, गुटीय हैन, पार्टीपक्षतरता हेरेर, भोटको सम्भाव्यता हेरेर काम गरिएको छैन। लगत छुट्यो कि भनेर पटक पटक सूचना निकालेर चाहिँ लगत लिएको छ, तल ओरिएन्टेसनहरू चलाइएको छ, लगत जसरी पनि लिने वातावरण बनाउनुस् भनिएको छ। अहिले काठमाडौँ महानगरपालिकासँग हाम्रो अन्तर्विरोध पनि उहाँहरू लगत लिनु भएन भन्ने न हो। हामीले हाम्रो पार्टीका मात्रै लिनुहोस्, गठबन्धनका मात्रै लिनुहोस्, अरू छोडिदिनुहोस् भनेर होइन नि, सबैको लगत लिन पाउनुपर्छ, उनीहरू प्रमाणीकरण हुन पाउनुपर्छ। उनीहरू वास्तविक सुकुम्बासी हुन् कि होइनन्, वास्तविक अव्यवस्थित बसोबासी हुन् कि होइनन्, उनीहरूलाई जमिन दिनुपर्ने हो कि होइन भन्ने कुरा पारदर्शी तरिकाले उजुर गर्ने अधिकार समेत दिएर ट्रान्सप्यारेन्टली गरिएको छ। त्यसैले यो मान्ने हुन्छ भन्ने हाम्रो विश्वास छ। कहीँ कतै चाहिँ यो राष्ट्रिय भूमि आयोग खारेज हुन्छ र तपाईँले गरेको कामको चाहिँ वैधानिकता हुँदैन कि भन्ने संशय चाहिँ रहेछ खासमा तपाईँ? होइन, जनतालाई छ। यसपटक तपाईँको जनतालाई राष्ट्रिय भूमि आयोगमा विगतमा भन्दा अहिले जो द्रुत गतिमा काम भयो, नीतिगत रूपमा हाम्रो जो स्पष्टता छ, त्यस कारणले चाहिँ तपाईँको अहिले जनतामा एउटा ठुलो आशा पलाएको छ र उनीहरूलाई कतै यो सरकार विघटन हुने, यो आयोग विघटन हुने हो कि भन्ने डर छ। जस्तै उदाहरणलाई हिजो मैले फेसबुकमा चाहिँ म यति बजे म एउटा फलानो टेलिभिजनमा म जाँदैछु भनेर मैले फेसबुक स्ट्याटस हालेको थिएँ। थापाथलीमा प्रोजेक्टर लगाएर मेरो अन्तर्वार्ता हेरियो। थापाथलीमा त्यो अन्तर्वार्ता चाहिँ साँचको होइन भनेको जनतालाई अहिले राष्ट्रिय भूमि आयोगप्रति, त्यसको नेतृत्वको रूपमा चाहिँ हामीप्रति हैन, व्यक्तिगत रूपमा मप्रति समेत एउटा ठुलो आशा र भरोसा छ। उनीहरूलाई यो भरोसा तोडिन्छ कि कहीँ चाहिँ अर्कै खालको, उही पुरानै खालको, कुरा बुझ्नै समय लाग्ने, वर्षौँ लाग्ने खालका मान्छेहरू फेरि आउने हुन् कि हामीले जग्गा पाउँदैनौँ कि भन्ने त्रास छ। त्यसलाई हामी स्वाभाविक मानेका छौँ। अर्को कुनै स्थिति भयो भने पनि हामी सत्ता बाहिर रहे पनि, आयोग बाहिर रहे पनि, म चाहिँ किसान आन्दोलनको नेता हुनुको नाताले म नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्य र अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारी केन्द्रको केन्द्रीय महासचिव छु। त्यस्तै राष्ट्रिय किसान सञ्जालको चाहिँ राष्ट्रिय कार्यान्वयन समितिको संयोजक हो, जहाँ चाहिँ काङ्ग्रेस, माओवादी सहितका अधिकांश राजनैतिक दलहरू, भूमि अधिकारका सङ्गठनहरू, सामुदायिक वनभोक्ता महासङ्घ लगायतका सङ्गठनहरू छन्। ती ठाउँहरूबाट पनि सुकुम्बासीहरूले जमिन पाउने कुराको सुनिश्चितताको लागि निरन्तर सङ्घर्ष गरिराख्नेछु, आफ्नो पहलकदमी गरिराख्नेछु। हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। मेरा विचारहरू राख्ने, आयोगका चाहिँ नीति, कार्यक्रमहरू, योजनाहरू र अहिलेसम्मका उपलब्धिहरू राख्ने अवसर दिनुभएकोमा यहाँलाई र CIN परिवारलाई धेरै धेरै धन्यवाद छ। यो सँगै यो छलफल सकिएको छ। आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय भूमि आयोगका उपाध्यक्ष तथा प्रवक्ता नहेन्द्र खड्कासँग। धेरै विषयवस्तुहरूमा छलफल भए। यहाँहरूले यतिन्जेलसम्म सुनिदिनु भयो, हेरिदिनु भयो, यसको लागि धन्यवाद दिँदै म राजन रुचाल सहित सबैजना बिदा हुन्छौँ। हवस् त, नमस्ते।